महानुभावहरू बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्गका साथमा कुराकानी गर्ने यो कार्यक्रममा आज हामी चर्चा गर्दैछौँ नेपालको शैक्षिक अवस्थाका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। खास गरी जुन पछिल्लो समयमा शैक्षिक बेरोजगारीको सङ्ख्या बढिरहेको छ र शैक्षिक विभेदका कुराहरू पनि छन् र शिक्षा पछिल्लो समयमा नेपाली जनताको आर्थिक अवस्थाले अत्यन्तै महँगो हुँदै गएको समेत टिका टिप्पणी र चर्चा भइरहेको छ। यसै सन्दर्भमा आज हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ ग्लेसियर इन्टरनेसनल कलेज काठमाडौँका सञ्चालक तथा सो कलेजका एकाडेमिक इन्चार्ज गोपाल बहादुर महत आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ टियु अन्तर्गत अमृत साइन्स क्याम्पसका लेक्चरर समेत हुनुहुन्छ। यहाँलाई बुद्ध सामुदायिक टेलिभिजनको यो कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ? अब यो जुन ढङ्गको शैक्षिक अहिलेको अवस्था छ यो शिक्षालाई नागरिकहरूको जीवनसँग जोडेर हेर्दाखेरि अत्यन्तै महँगो भनेर चर्चा गरिएको छ। यहाँ नेपालको राजधानीमा कलेज सञ्चालन गर्नुभएको छ। नेपाली माटो सुहाउँदो शिक्षा आर्जन गर्नका लागि नेपाली जनताले हैसियत नेपाली जनताको हैसियत अनुसारको छ अथवा धेरै महँगो भएको यहाँहरूलाई के लाग्छ? अहिले नेपालको शिक्षा नीति र जुन शिक्षा प्रदान गरिरहेको विभिन्न ठाउँबाट चाहिँ हाम्रो शिक्षा प्रदान गरिरहेको छ त्यो हेर्दाखेरि भेलीभित्र र बाहिरको सन्दर्भ जोड्यो भने एकदमै निम्न वर्ग र पिछडिएको वर्गलाई त्यो शिक्षासम्म पुग्ने पहुँच अलिक कम देखिएको छ। जसले गर्दाखेरि त्यस्ता वर्गका वर्गबाट आउने बच्चा अथवा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई आफूले चाहेको विषय पढ्नबाट चाहिँ अलिकता वञ्चित भइरहेको छ। यसमा राज्यले अलिकता चाहिँ यो शिक्षामा समानता ल्याउन नसकेर जस्तै प्राइभेट संस्था र सरकारी विद्यालय अथवा सरकारी कलेजहरूमा अध्यापन गराउने जुन एउटा समानता हुन्छ यो शिक्षण गर्दै जाँदाखेरि त्यो समानता नहुँदाखेरि पनि बिचमा खेल्नेले शिक्षासँग खेल्ने व्यक्तिहरूले चाहिँ खेलेर अलिकति त्यो पहुँचलाई चाहिँ त्यो पहुँचसम्म पुग्न सक्ने एउटा वातावरण सिर्जना नसकेको जस्तो लाग्छ मलाई। अब जुन ढङ्गको हामीको यहाँको शिक्षा पद्धति छ यो शिक्षा पद्धतिलाई हेर्दाखेरि दुई खालले दुई ढङ्गको जनशक्ति उत्पादन भएको भनेर पनि सुनिन्छ। यहाँले सरकारी टियु अन्तर्गतकै कलेजमा पनि पढाउने काम गर्नुहुन्छ होइन र प्राइभेट कलेज आफै गर्नुभएको छ। हामी दुई ढङ्गको जनशक्ति उत्पादन गर्दै गरेको हो अथवा यी बिचमा तालमेल छ? सामान्यतया बाहिरबाट हेर्दाखेरि त त्यो दुई खाले दुई लेभलको चाहिँ शैक्षिक जनशक्ति उत्पादन गरेको देखिन्छ। वास्तवमा त्यो कता कता त्यो हो जस्तो पनि लाग्छ। मैले ट्युब अन्तर्गतको अमृत साइन्स क्याम्पसमा पढाउँदै गर्दाखेरि त्यहाँ पढ्न आउने भाइ बहिनीहरू एउटा कालीकोट मुगुदेखि ल्याएर एकदमै दोलाखाका दुर्गम क्षेत्रहरूबाट आउनुहुन्छ। त्यहाँ आइसके पछाडि उहाँहरूले आफ्नो इकोनोमिक कारणै बताउनुहुन्छ। एउटा हामी चाहिँ ब्याचलर लेभल पढ्नलाई हामी प्राइभेट संस्थामा जान नसक्नु मुख्य कारण इकोनोमिक सोर्स नै देखाउनुहुन्छ। तर त्यहाँ आइसकेपछि उहाँहरूले के बुझ्नुहुन्छ भने यही लेभलको शिक्षा प्राइभेट संस्था र यहाँ पाउने जुन भित्रको कन्टेन्ट छ एउटै रहेछ। केही हदसम्म जस्तै क्लास रेगुलरका कुराहरू र अलिकति इन्भाइरोमेन्ट चाहिँ फरक पर्छ भन्ने कुरा मात्रै छ। तर जुन सो जनशक्तिले पढाउनुहुन्छ त्यो जनशक्ति यता र प्राइभेटमा एउटै हो र भित्र दिने कुराहरू एउटै हो। खास गुदी कुरा चाहिँ एउटै एउटै कुरा हो। कन्टेन्ट र एकदमै नित म्यानेजमेन्ट विद्यार्थी पाउने कुरा चाहिँ एउटै हो। मात्र के छ भने व्यवस्थापन चाहिँ उतापट्टि अलिकता चाहिँ चुस्त चुस्त हुन्छ भने यतापट्टि अब सरकारी कलेज त सरकारी कलेज भइसके पछाडि सरकारी विभिन्न पहिले झाला घाम भन्ने त हामी नै छ विभिन्न किसिमका त्यहाँ
कार्यक्रम हुने राजनीतिक कार्यक्रम हुने जसले गर्दाखेरि प्रत्यक्ष अध्यापन गर्ने कुरामा चाहिँ असर पर्न जाँदो रहेछ त्यति फरक हो टाइममै कोर्स नसिदिनु र हतारमा कोर्स सिद्धाउनु पर्ने अनि त्यसपछि भन्योकै टाइममा प्राध्यापकहरू नआइदिने इरेगुलर भइदिने त्यति मात्रै फरक हो जब आउनुहुन्छ अब यहाँले अघि भन्नुभयो होइन जस्तो आर्थिक अवस्थाको प्रसङ्गमा यहाँले राजधानीमा सञ्चालन गरेको ग्लेसियर इन्टरनेसनल कलेजमा मर्चबारको एउटा किसानको छोरोले सहज प्रवेश पाउँछ पक्कै पनि हाम्रो यो ग्लेसियर इन्टरनेसनल कलेज शान्तिनगर गेटमा अवस्थित छ यसमा हामीले सबै वर्ग सबै तबकाका गार्जियनका बच्चा बच्चीहरूलाई पढाउने गरी एउटा हामीले त्यो वातावरण सिर्जना गरेका छौँ ताकि एउटा नदीमा बालुवा अथवा ढुङ्गा किटेर आफ्ना बच्चा बच्चीलाई पढाउने लेभलको वर्गदेखि सचिवसँगको वर्गका छोराछोरीहरूले पढ्ने वातावरण छ हामी कहाँ तर फिस बुझाउँदा त बाबुआमाले कठ्ठा आना बेचेर यस्तो प्राइभेट कलेजहरूमा पढाउनुपर्छ भन्ने ढङ्गको अहिले एउटा चर्चा छ त्यो हामी कहाँ त्यो अलि छैन किनभने जुन हाम्रो सञ्चालक समितिका 10 टिम छौँ त्यो 10 टिममा कस्तो छ भने लेक्चर हामी आफै छौँ सञ्चालक पनि हामी छौँ टिचिङ आफै गर्छौँ त्यसले गर्दाखेरि हामीले उनीहरूलाई इन्डिभिजुअल गाइड प्लस हामीले के बुझेका छौँ भने एउटा सामान्य परिवारको बच्चा बच्ची पढाउन लागि हामीले कस्तो खालको स्किम लानुपर्छ त भनेर हामीले एउटा स्कलरसिप स्किम राखेका छौँ हामीले 100 विद्यार्थी भाइ बहिनीलाई 100% स्कलरसिप दिएर पढाउँछौँ त्यसमा पनि हामीले सरकारी विद्यालयबाट आउने अति विपन्न वर्ग जो इकोनोमिक सोर्सबाट एकदमै उहाँहरूको इकोनोमिक सोर्स एकदमै कमजोर छ त्यस्ता विद्यार्थी भाइ बहिनीहरूलाई हामीले कुनै पनि एउटा चाहिँ त्यो प्रुफ हुने गरी आउनुभयो भने हामीले त्यो स्कलरसिपमा उहाँहरूलाई पारिदिन्छौँ र त्यसमा पनि हामीले अहिलेबाट के छुट्याएका छौँ भने हामीले आफ्नो करियरलाई अलिकता चाहिँ ब्रान्डेड नेमतिर जाने हो कि भन्ने हिसाबले यसलाई अलि हाम्रो यो प्रमोसनलाई अलिक भ्यालिभ्यारेन्स जाउँ भन्ने हिसाबले मफसलमा आएर मैले पनि यसरी आफ्नै जिल्लामा अलिकता चाहिँ कलेजको बारेमा र विद्यार्थीहरूको करियर काउन्सिलिङको बारेमा विभिन्न इन्स्टिच्युटमा गएर मैले आफै प्रत्यक्ष भेटेर उहाँहरूका जिज्ञासाहरू मेटाइसकेको छु त्यसले गर्दाखेरि भ्यालीभन्दा बाहिरका बच्चाहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई हामीले एउटा स्किम दिएर जो एकदमै कमजोर हुन्छ उहाँहरूलाई पनि हाम्रो कलेजमा आर्थिक अवस्थाले रोकिन्न राम्रो अथवा गुणस्तरीय उहाँहरूलाई चाहिँ शिक्षा प्रदान गर्न हामी एकदम सफल छौँ अब यदि टाढाबाट राजधानी नै जाने विद्यार्थीले तपाईँहरूको यो ग्लेसियर नै रोज्नुको कारण चाहिँ के हो किन रोज्ने हाम्रो कलेज नै रोज्नुको कारणहरूमध्ये हाम्रो कलेजका केही फिचर्सहरू छन् हाम्रो कलेजमा जुन व्यवस्थापन गरेका जुन केही रुलहरू छन् र स्किमहरू छन् त्यही रुलहरू कारणले गर्दाखेरि पनि विद्यार्थी भाइ बहिनीहरू जो अहिले सी दिएर बसिराख्नु भएको छ रिजल्ट छिटै आउँदैछ उहाँहरूको लागि एउटा उचित गन्तव्य रहन सक्छ किनकि सबभन्दा पहिले त हाम्रो 10 टिचर्स टिम नै त्यहाँको सञ्चालक त्यो भएपछि के हो भने एउटा ट्रस्टको वातावरण बलियो बन्न गयो पहिलो कुरो दोस्रो कुरो विद्यार्थी भाइहरूलाई चाहिने एउटा वेल स्ट्रक्चर हामी कहाँ छ कोठाभित्र र बाहिरपट्टिको एउटा स्ट्रक्चर र एउटा चाहिँ त्यहाँभित्र चाहिने म्यानेजमेन्ट एकदमै चुस्त एकदमै स्ट्रङ छ दोस्रो कुरो र हामी कहाँ जुन अध्यापन गराइरहने लेक्चरहरू हुनुहुन्छ उहाँ सबै चाहिँ कलेज काठमाडौँ भ्यालीका विभिन्न कलेजमा लामो समयसम्म अध्यापन गराउनु भएको एउटा स्ट्रङ एकाडेमिक टिममा भर्नुहुन्छ त्यसले गर्दा पनि हाम्रो कलेज विद्यार्थी भाइ बहिनीहरूको पहिलो रोजाइ हुनसक्छ र अर्को कुरा हामी के गर्छौँ भने विद्यार्थी भाइ बहिनीहरूको पढाइ सँगसँगै उहाँहरूको रुचि के छ त उहाँहरूमा के ट्यालेन्ट सो छ ट्यालेन्सी छ त
त्यसलाई हामीले ग्र्याब गर्छौँ अनि त्यो ग्र्याब गरिसकेपछि उहाँलाई त्यही खालको इन्भाइरोमेन्ट र प्लेटफर्म दिएर हामीले उहाँहरूलाई चाहिँ अगाडि सँगसँगै प्राइस सँगसँगै उहाँहरूको त्यो एक्स्ट्रा एक्टिभिटिजलाई पनि अगाडि बढाइदिन्छौँ। जस्तो कि विमल घरती मगर जो उहाँलाई नचिन्ने कोही हुनुहुन्न हाम्रै कलेजको प्रोडक्सन हुन्छ, हामी समयमै उहाँको जुन एउटा ट्यालेन्ट छ स्कुलको शिक्षा त उहाँले बुटवलमै पढ्नुभयो, हजुर स्कुलको केही शिक्षा यहाँ पढ्नुभयो र बाँकी शिक्षा स्कुलको केही शिक्षा ग्यालेसियनमा पढ्नुभयो र त्यसभन्दा माथिको प्लस टू पनि त्यहीँ भर्ना आउनुभयो र उहाँ मात्रै नभएर हामीले अहिले बिबिएस पढ्दै राख्नु भएको एकजना बहिनी हुनुहुन्छ, उहाँको ट्यालेन्सी देखेर एक्टर यो हाम्रो एक्ट्रेस विधामा भनेको फिल्म लाइनको उहाँको एकदमै राम्रो ट्यालेन्सी भएको हुनाले उहाँलाई हामीले त्यही खालको वातावरण दिएर उहाँ अहिले विभिन्न किसिमका म्युजिक भिडियोहरू गर्नुहुन्छ, सँगसँगै पढाइ पनि अगाडि बढाउनु भएको छ। यस्तै हामीले अरू विद्यार्थीहरूलाई पनि उहाँहरूमा के कस्तो किसिमको चाहिँ ट्यालेन्ट छ भन्ने कुरा हामीले पत्ता लगाएर उहाँलाई बिचबिचमा काउन्सिलिङ गरेर तपाईँ यसरी जानुपर्छ भन्ने खालको एउटा उहाँलाई इन्सपायर गरेर हामी चाहिँ त्यो खालको वातावरण सिर्जना गर्ने भएको हुनाले पनि विद्यार्थी भाइ बहिनीको रोजाइ रहन सक्छ हाम्रो ग्लेसियर इन्टरनेसनल कलेज। र त्यस सँगसँगै एउटा अर्को के पनि छ भने होस्टेल हाम्रो कलेजभित्रै छ र सँगसँगै त्यहाँभित्र जुन हामीले एउटा फीको स्ट्रक्चर छ त्यसमा अलि एकदमै विद्यार्थी भाइहरूलाई स्वभावमा कस्तो हुन्छ भने जहाँ 1500 सस्तो पर्छ त्यहाँ जाने पनि बार्गेनिङ गर्दै जाँदाखेरि 1500 जहाँ डिफ्रेन्स हुन्छ त्यहाँ गइदिनुहुन्छ। म एउटा काठमाडौँको दुईवटा कलेजमा काउन्सिलिङ गर्दै राख्दा अघिल्लो वर्ष 500 फरकले पनि अघिल्लो ठाउँमा म काउन्सिलिङ गरेर आएँ, पछिल्लो ठाउँमा फेरि त्यहाँ मेरो ड्युटी थियो, त्यहाँ त्यही विद्यार्थी आउनुभयो अनि 500 फरकमा चाहिँ त्यहाँ भइसकेपछि पहिलोलाई छोडेर आउनुभयो दोस्रोलाई भर्ना आउनुभयो 500 फरकले गर्दा। तर त्यो विद्यार्थीलाई त 500 महत्त्वपूर्ण हुन सक्छ, महत्त्वपूर्ण भयो भन्नु पऱ्यो अब। तर मैले उहाँ विद्यालय अरू फिचरले भन्दा त्यसले काम गर्यो, त्यसले काम गर्यो, त्यो भएर त्यसलाई हामीले मद्दतै गरेर एउटा फी स्ट्रक्चरलाई त्यसले नेपाली समाजको प्रतिनिधित्व गर्छ नि त। त्यो त्यो जुन विद्यार्थी त्यो एउटा इक्जाम्पल हो, मैले एउटा उहाँले चाहिँ आफ्नो मात्रै नभएर एउटा चाहिँ समाजको एउटा चाहिँ प्रतिनिधित्व गर्नुभएको, त्यसले गर्दाखेरि हामीले स्ट्रक्चर फी स्ट्रक्चर पनि एकदम औसत राखेका छौँ र कतिपय कलेजले के गर्नुहुन्छ भने 11 यतिमा भर्ना भयो अनि 12 तपाईँले यो यही कायम राख्नलाई 11 रिजल्टमा यस्तो खालको हाई रिजल्ट ल्याउनु पर्छ ए प्लस अथवा 80% माथि भनेर चाहिँ टोक्नुहुन्छ, कहिलेकाहीँ कता 45 आएन भने उहाँको यसो 12 गएपछि कोल्याप्स हुन्छ, फुल फी गर्नुपर्छ। तर हामीले रिटर्नमा के गर्छौँ भने एउटा अफर लेटर दिन्छौँ, इन्टरभ्यू भइसकेपछि अफर लेटर दिन्छौँ, त्यो भनेको 11 जस्तो फी छ 12 त्यही दिने हो, र चाहे रिजल्ट घटोस् चाहे घटोस् चाहे राम्रो होस् हामीले चाहिँ एउटा अफर लेटर रिटर्न साइन गर्छौँ। त्यो भइसकेपछि एउटा त्यो ट्रस्टले गर्दा सेक्युरिट 12 त कमसेकम सेक्युर भयो, सेक्युर भयो त्यो उसले गर्दाखेरि उहाँ अलि हाम्रो संस्थाप्रति बढी विश्वस्त हुन सक्नुहुन्छ र फी हामीले एकदमै त्यो एभरेज छ। जस्तै मैले अहिले मात्र यहाँ आउनुभन्दा अगाडि काउन्सिलिङ गर्दै जाँदाखेरि यो स्ट्रक्चर हो तपाईँको बच्चा सेन्टरको रिजल्ट यस्तो रहेछ यो स्ट्रक्चर हो भनिसके पछाडि यो स्ट्रक्चरमा मलाई यहाँ पढाउन गाह्रो छैन त्यस्तो लागेन भनेर चाहिँ एउटा सामान्य एउटा चाहिँ बस सञ्चालन बसको ड्राइभर चालक चाहिँ को बच्चा लिएर आउनुभएको थियो, उहाँले पेसाले चालक हुनुहुन्थ्यो र बच्चा लिएर आइसकेपछि ल यस्तो हो भनिसकेपछि तपाईँको बच्चालाई हामीले यतिसम्म गर्छौँ भनेपछि उहाँ सहजै स्वीकारेर एउटा चाहिँ फर्म भरेर जानु सक् जा गइसक्नुभयो। अब हामीले त्योलाई के त्योबाट हामीले के फिडब्याक दिनु पऱ्यो भने ए हाम्रो फी चाहिँ एभरेज नै रहेछ औसत नै रहेछ भनेर चाहिँ हामीले एउटा त्यो हाम्रो टिममा राख्यौँ, जसले गर्दाखेरि हाम्रो ग्यालेसियर चाहिँ विद्यार्थी भाइ बहिनीको लागि एउटा रोजाइमा पर्न गएको छ, यिनै फिचर हुन्। अब यहाँ आफू पनि यसै क्षेत्रको यो क्षेत्रमा पनि यहाँले शैक्षिक क्षेत्रमा संलग्न हुनुभयो विगतमा होइन, अहिले त हामी प्रदेशको राजधानी पनि भन्छौँ, अब केन्द्रीय राजधानीमा यहाँका विद्यार्थीहरू जानुपर्ने आवश्यकता छ अथवा यहाँ पनि राम्रा कलेजहरू यहाँको शैक्षिक गुणस्तरका सन्दर्भमा चाहिँ यहाँको भनाइ के छ? तपाईँले एकदमै समय सान्दर्भिक प्रश्न राख्नुभयो। अबको समयमा अब प्रदेश नम्बर 5 राजधानी बुटवल यहाँबाट हामी अब काठमाडौँ केन्द्रमा गएर अध्ययन गर्न जरुरी छ अथवा छैन भन्ने कुरामा
अलिकति फरक चाहिँ पर्दो रहेछ किन भन्दाखेरि कतिपय यस्ता कोर्सहरु छन् जुन कोर्सको स्ट्रक्चर अझै पनि भ्याली भन्दा बाहिर स्ट्रङ बनिसकेको छैन त्यो जनशक्ति त्यसलाई चाहिने सरसामग्रीहरु चाहिँ पर्याप्त मात्रामा भ्याली भन्दा बाहिर नपाउने केस पनि छ कुनै यस्ता नयाँ कोर्सहरु छन् अब त्यस्ता कोर्सहरुको लागि पनि केन्द्रमा जान जरुरी छ पहिलो कुरा दोस्रो कुरा के छ भने अलिकति चाहिँ शिक्षासँग रिलेटेड शिक्षालाई बढी बुझ्नु भएको अभिभावकले के भन्नुहुन्छ नि मेरो बच्चा केन्द्रमै गएर पढोस् र त्यहाँ गएर धेरै कुराहरू अध्ययन गरोस् धेरै कुराहरूको जानकारी लियोस् र फरवर्ड होस् सँगसँगै पढाइ सँगसँगै आफूले एक्स्ट्रा केही कुराहरूको अपर्च्युनिटी लिएर सँगसँगै त्यसलाई पनि अगाडि बढाओस् भन्ने चाहनु भएको हुनाले पनि आफ्नो बच्चाहरूलाई केन्द्रतिर पठाउने एउटा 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 वर्गको एउटा एउटा परम्परा त कायमै छ त्यो चाहिँ कायमै रहन्छ यसरी गर्दाखेरि केही हदसम्म मिनिमाइज भए तापनि यताबाट जाने विद्यार्थीको सङ्ख्या त्यस्ता एउटा तब्का छन् गार्जियन छन् जो उहाँहरूले सधैँ एउटा सामान्य एउटा कोर्स फर इक्जाम्पल जस्तै म्यानेजमेन्ट अथवा ह्युमेनिटी पढ्न पनि केन्द्रमै पठाउनुहुन्छ त्यो उहाँहरूको त्यो त्यो उहाँहरूको अभिलाषा चाहिँ पछाडिपट्टि राष्ट्र बुझोस् देश बुझोस् भन्ने पनि बुझोस् सबैतिर बुझोस् र एघार बाह्र पढिसके पछाडि पनि ब्याचलर मास्टर्स पढ्नलाई कतिपय कोर्स काठमाडौँमै जानुपर्ने अथवा केन्द्रमै जानुपर्ने हुनसक्छ अथवा उसले चाहिँ एब्रोड स्टडीको लागि विभिन्न किसिमका कोर्सहरू बुझ्ने र गर्नको लागि पनि उतै आखिरी जानुपर्छ भन्ने सोचेर पनि सुरुमै पठाउने एउटा तब्का हुनुहुन्छ अब एउटा विद्यार्थीलाई ठुलो रकम खर्चेर राजधानीमै पढाउन पठाए पनि त्यो विद्यार्थीको भविष्य सुनिश्चित गर्नका लागि उसको स्वरोजगारीका लागि होइन हामी फेरि विदेशी कुन मुलुक ताक्नुपर्ने अवस्था विडम्बना छ भनेको हामीले उत्पादन गर्ने शैक्षिक जनशक्ति बेरोजगार जनशक्तिका रूपमा रूपान्तरण हुने र देशबाट पलायन हुने स्थिति छ होइन यसको अन्त्य चाहिँ कहिले हुन्छ यसमा अलिकत सरकारले शिक्षा नीतिमा अलिकति परिवर्तन त ल्याउनै पर्छ मैले भन्न खोजेको पाठ्यक्रमलाई समय अनुकूल परिवर्तन गर्दै जानुपर्छ व्यावहारिक शिक्षाको कुरा जस्तो कि अहिले अहिले एघारको पाठ्यक्रम चेन्ज गर्ने सन्दर्भ आइरहेको छ त्यसलाई अझै त्यसको कम्प्लिट रूप चाहिँ बाहिर आइसकेको छैन त्यसलाई अझ चाहिँ परिमार्जन गरेर हामीले दिने शिक्षा सैद्धान्तिक मात्रै नभएर व्यावहारिक भइदियोस् र त्यस्तै खालको बनाउनको लागि एकदमै शिक्षाविदहरूलाई चाहिँ राखेर रा, सन्दर्भ उहाँहरूसँग चाहिँ एउटा चाहिँ उहाँहरूको भ्यू लिएर इन्टरनेसनल्ली म्याच गराएर जाने हो भने र त्यहीसँग रिलेटेड विभिन्न किसिमका उहाँहरू त्यहाँ खपत हुने ठाउँ बनाउन सकियो भने रोजगारी प्लस उहाँले व्यावहारिक शिक्षा चाहिँ हासिल गर्न सक्नुहुन्छ त्यो अवस्था आवश्यक छ होइन आवश्यक छ अहिले बरु आफै दिनरात खटिएर विद्यार्थीहरूलाई पढाउनुहुन्छ उनीहरू उत्तीर्ण हुन्छन् तपाईँहरू कहाँ पढ्दा पढ्दै उनीहरूले कतिपय ब्रोड स्टडीका लागि इन्स्टिच्युटहरू पनि धाएका छन् हजुर यसले अलिकति दुःख फिल हुँदैन हाम्रो जनशक्ति देश निर्माण देश समृद्धि बनाउने जनशक्ति हामीले एउटा त आर्थिक कमाउनका लागि भन्दै एउटा चाहिँ नि अध्यक्ष अर्धदक्ष जनशक्ति बाहिरिएको छ अरब खाडीहरूमा होइन अर्को चाहिँ अलिकति राम्रा राष्ट्रहरूमै पनि गए पनि पलायनकै स्थिति छ यो कतिको दुःखदायी कुरा यो एक खालको यसलाई चाहिँ नराम्रो मान्न सकिन्छ तर विद्यार्थी भाइ बहिनीहरूको बाध्यात्मक परिस्थिति पनि हुनसक्छ किनभने मैले ब्याचलर गरिसके पछाडि ब्याचलर गर्दासम्म मैले जुन लगानी लगाएर पढेको हुन्छु केही इन्सेन्टिभ त मैले त्यहाँबाट सुरु गर्नुपर्छ नि मैले केही आर्जन त गर्नुपर्छ नि मनी अर्निङ गर्नुपर्ने हुन्छ तर त्यो वातावरण यहाँ छैन कदम कदाचित उहाँले ब्याचलर पास गर्नुहुन्छ राम्रो डिभिजन पास हुनुहुन्छ तर चाहिँ उहाँ एउटा सोर्स लगाउन सक्ने ठाउँमा हुनुहुन्न अथवा उहाँको बोली उहाँको जुन सर्टिफिकेट हो त बिग्दैन सिधै आफूभन्दा कमजोर सर्टिफिकेट भएकाले चाहिँ जाहिर खाइदिनुहुन्छ अनि फ्रस्ट्रेट हुनुभन्दा सुरुमै हामीले चाहिँ बाहिर जाउँ भन्ने एउटा मनस्थिति गराउनुहुन्छ किनभने उहाँको अघिल्ला साथीहरूले कोही बाहिर गएर त्यस्तो
राम्रो प्रगति गरेको देखेर पनि यस्तै रहेछ यहाँ अब जति पढे पनि यहाँ हामीले चाहिँ जागिर राम्रो पाउन रहेछौँ बरु त्योभन्दा पहिल्यै हामी चाहिँ सुरुमै बाहिर जाउँ भन्ने एउटा विद्यार्थीको वर्ग छ त्यस्तो वर्ग त्यो भएर पनि एउटा आफू पछि गएर फ्रस्ट्रेट नहौँ र आफ्नो करियर चाहिँ समयमै चाहिँ स्ट्रङ बनाऊ भन्ने भएर पनि उहाँहरू पढ्दा पढ्दै विदेशी नै एउटा चाहिँ उहाँहरूको बाध्यात्मक परिस्थिति हो त्यो अब त्यस्तो खालको परिस्थितिको अन्त्य गर्नका लागि तपाईँहरू आफैले तपाईँ हामीले मात्रै नसकौँला होइन तर अघि यहाँले भने जस्तो राज्यले अथवा सरकारवालाहरूले व्यावहारिक शिक्षाको कुरा हामीले विगतमा जसरी गरेका थियौँ त्यो ढङ्गको अवस्था सिर्जना होला एकातिर छ होइन तर आजका दिनमा आज जुन अवस्था छ जुन परिस्थिति छ यो परिस्थितिमा नेपालको शिक्षा शिक्षा आर्जन गर्ने विद्यार्थीहरू शिक्षा प्रदान गर्ने तपाईँहरू जस्ता गुरुहरू ले समग्रमा ध्यान दिनुपर्ने बुझ्नुपर्ने कुरा के छ अन्तिममा भनिदिनुहोस् अब यसरी यो प्लानले रोक्नको लागि सर्वप्रथम त शिक्षामा थोरै आमूल परिवर्तन ल्याउनुपर्छ त्यस सँगसँगै विद्यार्थीहरूलाई स्वरोजगार बनाउनको लागि त्यस्तै खालको वातावरण सरकारले सिर्जना गर्नुपर्छ जस्तै पढ्दै राख्नुहुन्छ र उहाँहरूलाई एउटा कुनै एउटा एउटा इन्सेन्टिभ दिएर हुन्छ कि अथवा उहाँहरूलाई कसरी सपोर्टिभ भएर उहाँले सँगसँगै आफ्नो एउटा सामान्य एउटा व्यवसायदेखि ल्याएर आफूले पढेका कुराहरूलाई त्यो ठाउँमा चाहिँ अप्लाई गरेर त्यहाँबाट उहाँले केही मनी चाहिँ अर्न गर्ने सक्ने क्यापेसिटीको चाहिँ वातावरण चाहिँ हामीले सिर्जना गऱ्यौँ भने र अथवा ब्याचलर पढिसके पछाडि अथवा 11-12 पढिसकेपछि तपाईँहरूको यो शिक्षा यस्तो ठाउँमा लागु हुन्छ र तपाईँले यो गर्न सक्नुहुन्छ भन्ने खालको चाहिँ एउटा चाहिँ प्लेटफर्म अथवा त्यस्तो खालको चाहिँ कतै चाहिँ हामीले सिर्जना गर्न सकियो भने विद्यार्थी भाइ बहिनीहरू ए पढिसके पछाडि यो सकिन्छ गर्न यो हामीले यहाँनिर यसको चाहिँ अप्लाई गर्न सकिन्छ त्यहाँबाट हामीलाई चाहिँ जीवन आर्जन गर्न सक्ने हामी हुनसक्छौँ त्यहाँबाट भन्ने लाग्छ लाग्यो भने उहाँहरू अथवा विद्यार्थी भाइ बहिनीहरू जुन अहिले प्लान भइराख्नु भएको छ त्यो केही हदसम्म चाहिँ रोकिँदै जान्छ र पछि देश समृद्ध भइसके पछाडि आर्थिक अवस्थाले चाहिँ एकदमै स्ट्रङ भइसके पछाडि यहाँका त्यस्ता विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि विदेश जानु पर्दैन जस्तो लाग्छ मलाई हस् निकै समसामयिक विषयमा कुराकानीका लागि हाम्रो स्टुडियोसम्म आइदिनु भयो यहाँहरूले सञ्चालन गरेको यो कलेज र यो कलेजमा यस क्षेत्रका विद्यार्थीहरूले सहज प्रवेश पाउन् यहाँको यो जुन क्षेत्रमा लाग्नुभएको छ यहाँका यो क्षेत्रमा यहाँलाई सफलता मिलोस् यहाँलाई धेरै धेरै धन्यवाद छ हजुरलाई पनि धन्यवाद र मलाई र मेरो कलेज र म एउटा त्यो लेक्चर र मैले केही जानेका कुराहरू तपाईँको टेलिभिजनबाट रूपन्देहीवासीहरू लगायत यो यो जिल्लासँग जोडिने विभिन्न जिल्लामा रहनुभएका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई पनि मैले सी पछाडिका कुराहरूलाई जोडेर एउटा सानो मैले शिक्षासँग रिलेटेड बहस गर्न एउटा चाहिँ अपर्च्युनिटी दिनुभयो त्यसको लागि हजुर लगायत हजुरको टिम र हजुरको यो बुद्ध टेलिभिजन परिवारलाई म र मेरो कलेजको तर्फबाट एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामी यति बेला कुराकानी गर्दै थियौँ ग्लोसियर कलेज इन्टरनेसनल कलेज काठमाडौँका सञ्चालक तथा यसका एकाडेमिक इन्चार्ज गोपाल बहादुर महत जो टियु अन्तर्गतको अमृत साइन्स क्याम्पसका लेक्चरर पनि हुनुहुन्छ उहाँसँग गरिएको यो शैक्षिक संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते